नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिमको कैलाली र बझाङमा कोरोना संक्रमित बढ्दै धनगढीमा मात्रै शनिबार 12 जना थपिए, नियन्त्रणका प्रयास विफल हुँदै। व्यवस्था बदलिए पनि जनताले आफ्नै माटोमा पसिना बगाउन पाएनन्। संसारमै सबैभन्दा बढी कोरोना फैलिएको भारतमा रोजगारी खोज्न जाने बाध्यता कायमै। शिक्षकलाई तालिम दिन स्थापित शैक्षिक तालिम केन्द्र खारेज गर्ने निर्णय सच्याउन माग। महेन्द्रनगर स्थित तालिम केन्द्र बन्द गरेर सामाजिक कार्यालय खोल्ने निर्णय। निषेधाज्ञा खुकुलो भएपछि उत्साहित भएका यातायात व्यवसायीले पहिलो दिन यात्रु नै पाएनन्। संक्रमित बढेपछि अधिकांश मानिसले सार्वजनिक यातायात चढ्न छाडे। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा शनिबार थप 45 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डोटी जिल्ला अस्पताल र डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 45 जनामा संक्रमण पुष्टि भएको हो। थपिएकामा सबैभन्दा बढी कैलालीका 24 र बझाङका 16 जना छन् भने धनगढीका मात्रै 12 जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिमका 3 प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 24, बझाङका 16, कञ्चनपुरका 3 र डोटीका 2 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा धनगढी उपमहानगरपालिका ओडा नम्बर 5 एक महिला र 3 गरी 4 जना, ओडा नम्बर 3 2 महिला र 2 गरी 4 जना, धनगढीकै 1 महिला र 2 गरी 3 जना र ओडा नम्बर 7 एक पुरुषमा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। कैलालीकै गोदावरीका 12 जना, कञ्चनपुर पुनर्वासका 2 जना र भीमदत्त नगरका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। सेती अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 463 जनाको कोरोना परीक्षण गरिएको छ। उता डडेलधुरा प्रयोगशालामा बझाङका थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रयोगशालाका इन्चार्ज ईश्वर प्रसाद भूषालले बझाङको केदास्यु गाउँपालिकाका 10 जना, थलारा गाउँपालिकाका 4 र 26 पाथिवरा गाउँपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको बताए। प्रयोगशालामा पछिल्लो 24 घण्टामा 110 जनाको थ्रोट स्वाबको नमुना परीक्षण गरिएको छ। डोटीको प्रयोगशालामा भएको परीक्षणमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 106 जनाको कोरोना परीक्षण भएकोमा डोटीका 2 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित 2 जना पुरुष डोटीको सायल गाउँपालिका ओडा नम्बर 6 हुन्। कोरोना भाइरसको महामारीका कारण सरकारले चार्टर उडान मार्फत विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याइरहेको छ। तर यही बेला सुदूरपश्चिममा बासिन्दा भने अहिले संसारमै सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण फैलिरहेको भारततर्फ जान थालेका छन्। 5 अघि कैयौँ दिन पैदल हिँडेर घर फर्किएका उनीहरू लामो लकडाउन र अहिले निषेधाज्ञाले दैनिकी चलाउन मुस्किल भएपछि बाध्य भएर फेरि भारततर्फ जान लागेका हुन्। अहिले दैनिक 70,000 हाराहारीमा संक्रमित थपिँदै गर्दा पनि नेपालीहरू रोजगारीका लागि पुनः भारततिरै लागेका छन्। 4 गाउँमा बेरोजगार बस्दा गुजारा गर्ने अप्ठ्यारो भएपछि भारत फर्किनु परेको कञ्चनपुर स्थित ढक्काका अर्जुन साउदले बताए। अर्जुन 5 भारतको राजधानी दिल्लीमा सुरक्षा गार्डको रूपमा काम गर्दै आएका छन्। भारतमा कोरोना फैलिन थालेपछि डरले घर फर्किएका उनी अहिले त्योभन्दा झन बढी कोरोना फैलिरहेको बेला पेट पाल्न फेरि उतै जान लागेका हुन्। दिल्लीबाट साउले पनि काम गर्न आउन भनेको उनले सुनाए। अहिले फिलहाल हामी चाहिँ यो भारततर्फ लागिरहेको छौँ। नेपालको स्थिति गरेर अब लकडाउनको कारणले गर्दा घर धान्नु पनि त्यस्तै गाह्रो भइरहेछ। नेपालमा केही गरिखाम भन्ने ऊ पनि छैन। यहाँ प्रहरीहरूले पुलिसहरूले अब त्यस्तै ऊ गरिरहेछन्। अब जे जस्तो होला, इन्डियामै गरौँला भन्ने परिस्थितिले अब आफ्नै सोचले गइरहेछौँ। कैलालीको घोडाघोडी नगरपालिका सुक्कडका बमबहादुर खत्रीले संसारभर कोरोना महामारीको त्रास फैलिएका बेला भारत जानु रहर नभई बाध्यता भएको बताए। उनी कोरोना कहर अत्यन्तै बढेपछि गत फागुनमा भारतबाट स्वदेश फर्किएका थिए। घर परिवारको दैनिकी टार्नका लागि वर्षौँदेखि उनी
भारत को जयपुर भन्ने ठाउँमा काम गर्दै आएका छन्। त्यसअघि पनि भारत का विभिन्न ठाउँमा उनले त्यही काम नै गरेका थिए। नाका पार गर्ने हतारोमा रहेका खत्रीले यहाँ बसेर काम पाइएला जस्तो नलागेपछि भारत जान लागेको सुनाए। अब यहाँ घरमा लाउन खाना पुग्दैन, हजुर, बालबच्चा उहीँ पढ्छन् इन्डियामा, होइन, त्यस कारणले अस्ति भर्खर आएको, एक महिना भयो, अब उहाँ फेरि पढाइ चालु हुन लाग्यो, त्यस कारण जान लागेको। गाउँमा बस्दा बिहान बेलुकाको छाक टार्नै गाह्रो भएपछि भारत फर्किनु पर्ने बाध्यता आएको कैलाली जानकी गाउँपालिकाका पदम बहादुर विकले दुखेसो गरे। भारतको राजधानीमा वर्षौंदेखि सुरक्षा गार्डको काम गर्दै आएका उनी वैशाखमा स्वदेश फर्किएका थिए। त्यति बेला कोरोनाका कारण काम बन्द भएको थियो भने उनलाई पनि घर फर्किए सुरक्षित भइएला भन्ने लागेको थियो। यता गाउँमा केही काम नमिलेको र उता काम पनि सुरु भइसकेकाले फर्किन लागेको उनले बताए। म इन्डिया जानको कारण यही हो, आफ्नो रोजगारी छैन, आफ्नो बच्चाहरूलाई पाल्नुपर्ने समस्यालाई दूर गर्नलाई इन्डिया जानै पर्यो। सरकारलाई दोषी दिउँ भने क्या दिउँ, कसैलाई कतिलाई दिने आउँदैन यहाँ रोजगारी। उनीहरू जस्तै कोरोनाका कारण गत फागुनदेखि वैशाखसम्म घर फर्किएका सुदूरपश्चिमका बासिन्दा रोजगारीका लागि फेरि भारत जान लागेका छन्। दुई साता यता भारत फर्कनेहरूको ताती नै लाग्न थालेको छ। अहिले भारतमा कोरोनाको सङ्क्रमण दर बढिरहेको जानकारी भए पनि उनीहरू कामका लागि स्वदेश छाड्न विवश भइरहेका छन्। गाउँमा लामो समय बेरोजगार बस्दा दैनिक छाक टार्न पनि समस्या हुन थालेपछि महामारीकै बेला भारत फर्किन परिरहेको उनीहरू बताउँछन्। भारत जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। शैक्षिक तालिम केन्द्र खारेज गर्ने सरकारको निर्णय सच्याउन कञ्चनपुर स्थित शिक्षकका पेसागत संगठनहरूले माग गरेका छन्। महेन्द्रनगरमा रहेको शैक्षिक तालिम केन्द्र खारेज गर्ने सरकारको निर्णय यथाशीघ्र सच्याउन शिक्षकका पेसागत संगठनले माग गरेको हुन्। शैक्षिक गुणस्तर सुधारका लागि तालिम केन्द्र अत्यावश्यक भए पनि सरकारले यसलाई खारेज गरेको भन्दै शिक्षकका पेसागत संगठन आन्दोलित भएका हुन्। यसबारेमा सुदूरपश्चिम सरकारलाई पटक पटक ज्ञापन पत्र बुझाएर आग्रह गर्दा समेत सुनवाई नभएको उनीहरूले बताएका छन्। महेन्द्रनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै संगठनहरूले निर्णय नसच्याए दबाबमूलक आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल शिक्षक संघका सचिव नवीन सिंह धामीले सामाजिक विकास मन्त्रालयले तालिम केन्द्रको ठाउँमा सामाजिक विकास कार्यालय खोल्ने निर्णय गरेको हुँदा सो निर्णय कार्यान्वयन हुन नदिन दबाब दिन लागेको बताए। यो चाहिँ कञ्चनपुरमा रहेको साबिकको शैक्षिक तालिम केन्द्र जुन चाहिँ अति आवश्यक नभई नहुने चिज हो, यसलाई हटाउनु हुँदैन, यसलाई चाहिँ कायम गर्नुपर्छ, यसलाई यथावत राखिनुपर्छ भनेर पटक पटक चाहिँ हामीले विशेष गरेर सरकारवालाहरू पटक पटक ज्ञापन पत्र ध्यानाकर्षणदेखि लिएर हामीले यसलाई कायम गराउनका लागि चाहिँ पहल गऱ्यौँ, तर यसको रिजल्ट चाहिँ केही आएन। शिक्षा क्षेत्रलाई समय सापेक्ष बनाउन तथा शिक्षकको पेसागत गुणस्तर सुधार्न तालिम आवश्यक रहेको र समय समयमा पाठ्यक्रम परिवर्तन हुने हुँदा शिक्षकहरूको पुनर्ताजगी तालिम अपरिहार्य रहेको एकीकृत अखिल नेपाल शिक्षक संगठनका परमानन्द नाथले बताए। संघीयताको मर्म विपरीत सरकारले तालिम केन्द्रलाई केन्द्रीयकरण गरेको हुँदा बाध्य भएर दबाब दिनु परेको उनले बताए। शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि तम्तयार भएका शिक्षक साथीहरूको पेसागत गुणस्तरता गर, किनभने पाठ्यक्रम सधैँ परिवर्तन भइरहेको छ र पाठ्यक्रम परिवर्तन भइरहेको परिप्रेक्ष्यमा शिक्षकहरूलाई हामीले त्योसँग आएका नयाँ विषयवस्तुलाई यदि हामीले अपडेट गर्न सकेनौँ भने हामीहरूले के नै विद्यालयमा गएर राम्रोसँग दिन सक्छौँ र महेन्द्रनगरमा रहेको शैक्षिक तालिम केन्द्रलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2075 भदौ 26 गतेको निर्णयअनुसार खारेज गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले यसै वर्ष भदौ 5 गते मन्त्री स्तरीय निर्णयबाट तालिम केन्द्रको ठाउँमा सामाजिक विकास कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। मोहना पुलमुनि भारतबाट आएका नागरिकलाई सेवा दिन होल्डिङ सेन्टर बनाउने तयारी गरेको छ। मोहना नदीको पुलमुनि दक्षिणतर्फ तत्कालका लागि होल्डिङ सेन्टर बनाइने र पछि पार्किङ स्थलका रूपमा विकास गर्ने योजना रहेको पुनर्वास नगरपालिकाले जनाएको छ।
कैलालीसँग सीमा जोडिएको कञ्चनपुरको डोकेबजार र गौरीफन्टामा कञ्चनपुर प्रशासनले सुरक्षा व्यवस्थापनसँगै भारतबाट फर्किएका नेपालीहरूका लागि होल्डिङ सेन्टर बनाउन सुरु गरेको हो। अहिले पुरानो पुल भएको क्षेत्रमा सरसफाइसँगै माटो फिलिङको काम भइरहेको छ। कञ्चनपुरको भूभागमा कैलालीले संरचना बनाउँदै सुरक्षा व्यवस्थापन गरिरहेकोमा भदौ 10 गतेदेखि कञ्चनपुर आफैले सुरक्षा गर्न थालेको हो। पुनर्वास नगरपालिकाका मेयर जीवनराज थापाले तत्कालका लागि होल्डिङ सेन्टर बनाए पनि पछि सो ठाउँमा पार्किङ स्थल बनाउने बताए। कञ्चनपुरको एरिया अथवा पुनर्वास नगरपालिकाको एरियामा यसलाई कैलालीले पुरै हाम्रो उसमा हुनुपर्छ, हामीले गर्ने भनेर कैलालीको सबै चिज हालिमा अहिले भइराखेको हुनाले मैले जिल्ला पटक पटक यसलाई हामीले हाम्रो मातहतमा ल्याउनुपर्छ, हामीले यो गर्नुपर्छ, यसको सुरक्षा हामीले सबै हामीले गर्नुपर्छ भनेर पटक पटक आवाज उठाएर भौगोलिक रूपमा कञ्चनपुरको सीमा क्षेत्र रहे पनि पहिलेदेखि नै त्रिनगर गौरीफन्टा नाका र डोके बजार क्षेत्र कैलालीको सुरक्षा निगरानीमा थियो। डोके बजार क्षेत्रमा हुने अव्यवस्थित पार्किङले बजार क्षेत्र नै कुरूप बनाउँदै गएको छ। मोहना किनारमा तटबन्ध गरी माटो फिलिङ गरेर भविष्यमा सो क्षेत्रलाई मिनी बस पार्क बनाउने योजना रहेको पुनर्वासका मेयर थापाले बताए। कञ्चनपुरको माता कञ्चनपुरको एरिया भइसकेपछि कञ्चनपुर जिल्लामा परिसकेपछि पुनर्वास नगरपालिकामा परिसकेपछि यो कसैले हस्तक्षेप गरेर हस्तक्षेप गर्ने कुरा पनि होइन। हस्तक्षेप गर्दाखेरि हामी पनि कञ्चनपुर जिल्ला र पुनर्वास नगरपालिका चुप्लाएर हामी बस्दैनौँ। गौरीफन्टा नाका होल्डिङ सेन्टर बनाउनको लागि पनि यसलाई हामीले गर्छौँ र भोलिको दिनमा यो एरिया पार्किङ एरिया पनि हुन्छ, हामी बस पार्क पनि बनाउन सक्छौँ। डोके बजार क्षेत्रको व्यवस्थापनको विषयमा बोल्दा सिडिओको सरुवा हुनु दुःखद भएको मेयर थापाले बताए। तत्काल नगरपालिकाबाट सो क्षेत्रमा गर्नुपर्ने विकास निर्माणको काम गर्ने र सङ्घ तथा प्रदेशमा बजेटमा गरेर व्यवस्थित डोके बजार बनाउने योजना रहेको उनले बताए। हाम्रो भनेको सुनवाई गर्नुभयो, उहाँ पनि लाग्नुभयो, उहाँ एकदम यो गर्नको लागि उहाँ एकदम सक्रियताको साथ लाग्नुभयो र यो अहिले गर्नुमा हामी सफल भएका छौँ। मैले गरे बापतको धेरै यहाँ चलखेल भएको मैले बुझेको छु, तर यो एकदम यो चलखेल हुनु भनेको एकदम अत्यन्त गलत छ। बेला बेलामा विभिन्न विवादमा तातिरहने कञ्चनपुर अहिले भने दुई जिल्ला बिचको खिचातानीमा रुमल लिएको छ। डोके बजार क्षेत्रको व्यवस्थापनको विषयलाई लिएर बोल्दा कञ्चनपुरका सिडिओ नुरहरी खतिवडा गृह मन्त्रालय तानिएका छन्। कैलाली प्रहरीले वन मुद्दामा फरार 4 जना र मोटरसाइकल चोरीमा संलग्न 1 जना गरी 5 जना फरार अपराधीले पक्राउ गरेको छ। अदालतबाट फैसला भएर फरार सूचीमा रहेकाहरूलाई समात्न प्रहरीले सक्रियता देखाएको छ। वन मुद्दामा फरार भई पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 11 का 33 वर्षीय केवल राणा, जोशीपुर गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय ईश्वर डगौरा, सोही ठाउँका 41 वर्षीय प्रसाद डगौरा र 58 वर्षीय हरिकुमार डगौरा रहेका छन्। अदालतबाट फैसला भइसकेकोमा उनीहरू फरार सूचीमा रहेको प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। उनका अनुसार अदालतले केवल राणालाई 62,000 र ईश्वर डगौरा, प्रसाद डगौरा तथा हरिकुमार डगौरालाई जनै 68,000 रुपियाँ जरिवाना तोकेको थियो। उनीहरू जरिवाना नबुझाई फरार भएका थिए। यसैबीच मोटरसाइकल चोरीमा संलग्न एक युवक 7 वर्षपछि पक्राउ परेका छन्। 2070 सालमा मोटरसाइकल चोरी गरी फरार भएका भजनी नगरपालिका वडा नम्बर 3 का शुभम अग्रवाललाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी प्रवक्ता प्रतीक विष्टले अग्रवाललाई पक्राउ गरी जिल्ला अदालतमा पेश गरिएको बताए। जिल्ला अदालतले 2072 साल जेठ 10 गते फैसला सुनाउँदै अग्रवाललाई 1,30,000 रुपियाँ जरिवाना तोकेको थियो। यसैबीच कञ्चनपुरमा ड्युटीमा खटिएका बेला ढलेर बेहोस भएका प्रहरी जवानको मृत्यु भएको छ। दङ्गा नियन्त्रण प्रहरीगण बङ्कमा कार्यरत डडलधुराको अजयमेर गाउँपालिका 2 घर भएका प्रहरी जवान सुरेन्द्र कुमार आयरको मृत्यु भएको हो। कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले शुक्रबार राति 12 बजेको समयमा 5 नम्बर पोस्टमा ड्युटीमा खटिएका एयर 81 ढलेर बेहोस भएको बताए। उनलाई तत्कालै उपचारका लागि सेती अस्पतालमा ल्याइएको थियो। उनको अस्पतालमै मृत्यु भएको हो। एसटिएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक।
सुदूरपश्चिम को कैलाली र बझाङ में कोरोना संक्रमित बढ्दै धनगढ़ी में मात्रै शनिबार 12 जना थपी नियन्त्रण का प्रयास विफल हुँदै व्यवस्था बदलिए पनि जनताले आफ्नै माटोमा पसिना बगाउन पाएनन्। संसारमै सबैभन्दा बढी कोरोना फैलिएको भारतमा रोजगारी खोज्न जाने बाध्यता कायमै। शिक्षकलाई तालिम दिन स्थापित शैक्षिक तालिम केन्द्र खारेज गर्ने निर्णय सच्याउन माग। महेन्द्रनगर स्थित तालिम केन्द्र बन्द गरेर सामाजिक कार्यालय खोल्ने निर्णय। निषेधाज्ञा खुकुलो भएपछि उत्साहित भएका यातायात व्यवसायीले पहिलो दिन यात्रु नै पाएनन्। संक्रमित बढेपछि अधिकांश मानिसले सार्वजनिक यातायात चढ्न छाडे। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीमा निषेधाज्ञा केही खुकुलो भएपछि उत्साहित भएका यातायात व्यवसायीहरू यात्रु नपाउँदा भने चिन्तित बनेका छन्। झन्डै दुई हप्ता आफ्नो सवारी साधन थन्काएर बेरोजगार बसेका यातायात व्यवसायीले यात्रु नपाएपछि रित्तो गाडी गुडाइरहेका छन्। कोरोना संक्रमण तीव्र फैलेका कारण धनगढीमा साना ठुला सवारी साधनले यात्रु निकै कम पाएका छन्। धेरैजसो नागरिक सुरक्षित घरमै बसेपछि बजारमा चहल पहल पनि बढेको छैन। जिल्लाभित्र सवारी सञ्चालनको अनुमति पाए पनि यात्रु नपाउँदा सवारी सञ्चालन गर्नुको कुनै औचित्य नभएको व्यवसायीहरूको भनाइ छ। कैलालीमा भदौ 4 गतेदेखि जारी निषेधाज्ञा शनिबारबाट केही खुकुलो भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले सुरु परिवर्तन गरी निषेधाज्ञालाई निरन्तरता दिएको छ। प्रमुख जिल्लाधिकारीद्वारा जारी आदेशमा जोर बिजोर प्रणालीका आधारमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न पाइने उल्लेख गरिएको छ। प्रशासनले तोकिएका मापदण्ड अनुसार सवारी सञ्चालन गर्न भनेपछि उत्साहित बनेका यातायात व्यवसायी यात्रु नपाउँदा भने चिन्तित देखिएका छन्। बौनियाका मोहन चौधरीले 6 महिनापछि आज मात्रै सवारी सञ्चालन गरेको बताए। यस अवधिमा गाडीको किस्ता, बैङ्कको ब्याज तिर्न र दैनिकी धान्न निकै सकस परेको उनले बताए। गाह्रो छ त, अहिले 6 महिनापछि गाडी निकाले आज, हेर्नुहोस् गाह्रो छ। 4 जना लिएर हिँड्नुपर्छ, डिजल खर्च निस्किन्न, कसरी चलाउने गाडी, के गर्ने हो, गाह्रो छ। हेर्नुहोस् नोक्सान त अब धेरै नोक्सान, हेर्नुहोस् गाडी किस्ता हाल्नु पऱ्यो, बैङ्कको ब्याज तिर्नु पऱ्यो, हेर्नुहोस् अब त्यो मार्ग। धनगढी चौराहामा बस व्यवसायी तथा रिक्सा व्यवसायी तछाड मछाडका साथ यात्रुको खोजीमा भौतारी रहेका छन्। झन्डै 3 घन्टासम्म यात्रु पाउने आशमा बसेका लम्कीचोहा नगरपालिकाका ललित बुढाले बिहान 11 बजेसम्म 1 जना यात्रु पनि पाएनन्। बरु उनले भाडा महँगो भयो भन्दै केही व्यक्तिहरूबाट दुर्व्यवहार सहनु पर्यो। उनी धनगढीबाट टिकापुर जाने यात्रुको खोजीमा। बढ्दो संक्रमणका कारण यात्रु नपाइएकोमा व्यवसायी चिन्तित देखिन्छन् भने त्यसमाथि ट्राफिक प्रहरीको झन्झट समेत बिहोर्नु परेको उनको भनाइ छ। यात्रुहरू अब चाहिँ लकडाउनमा खासै चाहिँ चलेको छैन, चाहिँ 2-4 जना गरेर अब त्यस्तै गरेर चलेको छ। हामीलाई चाहिँ अहिले चाहिँ सरकारले डबल भाडा लिनु 50% बढाए तापनि हामीहरूलाई चाहिँ खासै चाहिँ पर्दा आउँदैन। त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यसो गर्नुभन्दा सरकारले चाहिँ सबै पुरै लकडाउन नै पुरा एउटा गाडी पनि नछोडेको राम्रो हुन्थ्यो। लामो समयको बन्दले थला परेका यातायात व्यवसायीहरू सवारी सञ्चालन गर्न पाएपछि झिनो आशा बोकेर सडकमा उत्रिएका छन्। तर कोरोना त्रासका कारण यात्रुहरूको चहल पहल कम हुँदा उनीहरू रित्तो गाडी गुडाउन बाध्य छन्। 50% बढी भाडा दरमा जिल्लाभित्र सवारी सञ्चालनको अनुमति पाएका व्यवसायीमा निराशा उत्पन्न भएको छ। ठुला यातायात व्यवसायी मात्र नभई रिक्सा व्यवसायी समेत यात्रु नपाउँदा रित्तो रिक्सा गुडाइरहेका छन्। गेटाका अर्जुन अयरले यात्रु नपाउँदा आमदानी घटेको बताए। सामान्य अवस्थामा दैनिक झन्डै 1500 आमदानी हुने गरेकोमा अहिले भने 300 मात्रै आमदानी भइरहेको उनले बताए। बाहिरबाट मान्छे आउन पाएको छैन, पूर्वबाट मान्छे आउन पाएको छैन, इन्डियाबाट मान्छे आउन पाएको छैन, हामीलाई गाह्रो छ, अप्ठ्यारो छ, गाह्रो नै छ। अहिले भन्ने जस्तो आउन सकेको छैन, हामीलाई घाटा नै छ। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा केही चहल पहल बढेको छ। निषेधाज्ञा खुकुलो भए पनि यातायात व्यवसायको हकमा भने खासै लाभदायी मानिएको छैन। सेट क्षमताको आधा मात्रै यात्रु बोक्न पाइने भए पनि केही यातायात व्यवसायीले भने अटेरी गरिरहेका छन्, जसले गर्दा संक्रमण फैलिने उच्च सम्भावना रहेको छ।
कोरोना संक्रमितहरूको उचित व्यवस्थापन हुन नसक्दा धनगढीमा सामुदायिकमा संक्रमण फैलिएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। संक्रमितहरूमध्ये 40% आन्तरिक ट्राभल हिस्ट्री भएका र केही ट्राभल हिस्ट्री नै नभएका व्यक्तिहरूमा कोरोना संक्रमण देखिएपछि सामुदायिकमा संक्रमण फैलिएको पुष्टि भएको उपमहानगरले जनाएको छ। कैलालीको सेती प्रादेशिक अस्पतालमा 36, टिकापुरमा 31, महाकालीमा 20, अछाममा 10, टोटी र डडेलधुनामा 2-2 तथा दार्चुलामा 1 जनाको उपचार भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 1183 जना भने सामान्य उपचारपछि घर फर्किसकेको मन्त्रालयले जनाएको छ। प्रदेशका 9 जिल्लामा 100 आइसोलेसन सेन्टरमा 3918 बेड छन्। ती बेडमा हाल 268 पुरुष र 181 महिला तथा होम आइसोलेसमा 157 जना रहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले जानकारी दिए। अछाम 108, बैतडी 55, बझाङ 133, बाजुरा 8, डडेलधुरा 20, दार्चुला 8, डोटी 90, कैलाली 442, कञ्चनपुर 52 गरी 916 रहेका छन्। हालसम्म 5111 जना संक्रमित निको भएर घर फर्किएका छन्। अझै प्रदेशमा 854 जना सक्रिय संक्रमित रहेका छन्। 65698 नमुना परीक्षणमध्ये 5976 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 59722 नमुना नेगेटिभ आएको छ। 854 नमुनाको रिजल्ट आउन बाँकी छ। धनगढीमा संक्रमित बढ्दै गएपछि सेतीको आइसोलेसनमा 36 जना भर्ना भएका छन्। 19 महिला र 17 पुरुष गरी 36 जनालाई आइसोलेसनमा राखेर उपचार भइरहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार सबैभन्दा बढी धनगढी उपमहानगरपालिकाका 13 महिला र 8 पुरुष गरी 21 जनालाई आइसोलेसनमा राखिएको छ। दार्चुलाका 3 जना, कञ्चनपुरका 6 जना, अछामका 4 जना, डोटी र कैलालीका 1-1 संक्रमितको पनि आइसोलेसनमा उपचार भइरहेको छ। सेती प्रादेशिक अस्पतालको आइसोलेसनबाट अहिलेसम्म 98 जना संक्रमित निको भएर डिस्चार्ज भइसकेका छन् भने 2 जनालाई अन्यत्र रेफर गरिएको छ। दारिगेङ धनगढीले सोमबारदेखि सुरु गरेको घर दैलो रक्तदान कार्यक्रम सकिएको छ। निषेधाज्ञाका बेला रगत अभाव हुने समस्या आएपछि सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको ग्याङले रक्त सञ्चार केन्द्रको सहकार्यमा घर दैलो कार्यक्रमको सुरुवात गरेको थियो। उक्त अभियान 6 दिनमा कञ्चनपुरको कृष्णपुरमा सम्पन्न भएको दारिग्याङ धनगढी संयोजक दिनेश बोहराले बताए। दारिग्याङले पहिलो दिन 11 पेन्ट, दोस्रो दिन 15 जना, तेस्रो दिन 25 र चौथो दिन 20, पाँचौँ दिन 41 र अन्तिम दिन 11 जना गरी 122 पेन्ट रगत सङ्कलन भएको बोहराले बताए। कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सम्पूर्ण स्वास्थ्य सुरक्षाका विधि अपनाएर रगत सङ्कलन गरिएको उनले बताए। यसैबीच डोटीको बडीकेदार गाउँपालिकाले आफ्नो क्षेत्रभित्र आउत जाउत गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमण फैलिन रोकथाम तथा उपचार सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक देखिएको भन्दै गाउँपालिकाले एक टोलबाट अर्को टोलमा जान समेत बन्देज गरेको हो। कार्यपालिकाको बैठकले बिहिबारबाट गाउँपालिकामा आउने नाकाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष इन्द्रा बोहरा भाटले बताइन्। सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पतालमा 102 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। धनगढीमा कोरोना संक्रमित बढ्दै गएपछि सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना हुने संख्या समेत वृद्धि भएको छ। धनगढी उपमहानगरपालिकाभित्र हालसम्म 286 जना कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 114 जना स्थायी हुन्। धनगढीमा अहिले 102 जना एक्टिभ केस छ। तीमध्ये 70% बढीमा स्थायी संक्रमण रहेको उपमहानगरका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताए। विद्यालयमा स्थापना भएका क्वारेन्टिनहरू हटाएर परीक्षण बिनै संक्रमितलाई घर पठाउन थालेपछि सामुदायिकमा संक्रमण फैलिन सुरु भएको उनले बताए। समुदायमा कोरोना संक्रमण बढेको भन्दै परीक्षणको दायरा समेत बढाइएको छ। कोरोनाको सामुदायिक संक्रमण देखा परेकोले महामारीको चरणमा प्रवेश गर्न नदिन गम्भीर रूपमा लाग्न आग्रह गरिएको छ। कोरोना संक्रमण थप फैलिन नदिन जिल्लाभर नै लकडाउन र निषेधाज्ञा लागू गरिँदै आएकोमा अब पनि मोडालिटी परिवर्तन गर्दै स्थान र क्षेत्र विशेषको अवस्था यकिन गर्नुपर्ने देखिएको छ।
धनगढ़ी उपमहानगरपालिकाले सामुदायिक संक्रमण फैलिन थालेपछि पहिलो चरणमा 8 वडामा स्थायी स्तरमै स्वाब संकलन गरी परीक्षणको काम थालिएको जनाएको छ। उपमहानगरले विभिन्न वडालाई पायक गर्ने गरी धनगढीमै छुट्टा छुट्टै स्थानमा स्वाब संकलन गरिरहेको छ। उपमहानगरका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले संक्रमित भेटिने क्षेत्रलाई सिल गरेर परीक्षणलाई तीव्र बनाइएको दावी गरे। सामुदायिक संक्रमणको अवस्था पत्ता लगाउन टोलमै पुगेर नमुना संकलनको काम थालिएको परीक्षणको दायरा थप वृद्धि गरिएको उनले बताए। उपमहानगरसँग पर्याप्त प्राविधिक जनशक्ति नहुँदा समस्या देखिएको छ। धनगढीमा कोरोना संक्रमित 286 जना मध्ये 115 जना एक्टिभ हिस्ट्री नभएका संक्रमित छन्। जनस्वास्थ्य निरीक्षक उपाध्यायका अनुसार ट्राभल हिस्ट्री नभएका एक संक्रमितको मृत्यु भइसकेको छ। ट्राभल हिस्ट्री नभएका संक्रमितमा शिक्षक, स्वास्थ्य कर्मी, व्यापारी, प्रहरी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, सरसफाई कर्मी, कानून व्यवसायी, संक्रमितका परिवर्तनका सदस्य र केही सर्वसाधारण रहेको स्वास्थ्य शाखाले जनाएको छ। धनगढीका 4 ओडामा मात्रै संक्रमितको संख्या आधा भन्दा बढी अर्थात 151 छ। सबैभन्दा बढी ओडा नम्बर 5 56 जनामा संक्रमण पुष्टि भएको छ। ओडा नम्बर 12 38 जना, ओडा नम्बर 1 32 जना र ओडा नम्बर 14 25 जनामा संक्रमण देखिएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमको कैलाली र बझाङमा कोरोना संक्रमित बढ्दै धनगढीमा मात्रै शनिबार 12 जना थपिए, नियन्त्रणका प्रयास विफल हुँदै। व्यवस्था बदलिए पनि जनताले आफ्नै माटोमा पसिना बगाउन पाएनन्। संसारमै सबैभन्दा बढी कोरोना फैलिएको भारतमा रोजगारी खोज्न जाने बाध्यता कायमै। शिक्षकलाई तालिम दिन स्थापित शैक्षिक तालिम केन्द्र खारेज गर्ने निर्णय सच्याउन माग। महेन्द्रनगर स्थित तालिम केन्द्र बन्द गरेर सामाजिक कार्यालय खोल्ने निर्णय। निषेधाज्ञा खुकुलो भएपछि उत्साहित भएका यातायात व्यवसायीले पहिलो दिन यात्रु नै पाएनन्। संक्रमित बढेपछि अधिकांश मानिसले सार्वजनिक यातायात चढ्न छाडे। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।